नमस्ते सबैजनालाई। आजको पार्टमा हामीले न्युटन्स ल अफ ग्राभिटेसनको केही न्युमेरिकलहरू गर्छौं। धेरै स्टुडेन्टहरुलाई न्युमेरिकल गर्न धेरै प्रब्लम हुन्छ। न्युमेरिकल गर्ने केही बेसिक फन्डामेन्टल स्टेपहरु छ जुन कि हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यो भन्दा पहिला हामी हेरिहालौं हामीले के पढ्यौं र त्यहाँबाट के इम्पोर्टेन्ट छ। व्हाट इज ग्राभिटेसन भनेर सोधिरहेको हुन्छ। त्यसपछि डेरिभेसन अफ न्युटन्स ल अफ ग्राभिटेसन, यो डेरिभेसन राम्रोसँग गरिहाल्नुस्। त्यसपछि यो ग्राभिटेसनल कन्स्ट्यान्टको बारेमा के सोच्छ, डेफिनेसन, युनिट, यताउता सबै हामीले इजिली गर्न सक्छौं। भ्यालुहरु सँगसँगै हामीलाई यसको प्रोपर्टिज, एप्लिकेसन अफ जी को एप्लिकेसन कहाँ छ, फोर्स बिट्विन टु बडीजहरु फाइन्ड गर्न। अनि प्रोपर्टिजहरु के छ, जी को प्रोपर्टी यो हो कि जी को भ्यालु कन्स्ट्यान्ट हुन्छ, चाहे यसलाई जहाँसुकै लग्नुस्, पृथ्वीमा या त्यो भन्दा बाहिर। अब हामी न्युमेरिकल गर्छौं। न्युमेरिकलको पहिला हामीले स्टेप थाहा हुनुपर्छ र यो स्टेप मैले पुरै फिजिक्सको लागि भनिदिएको है। सबभन्दा पहिला हामीलाई युनिट थाहा हुनुपर्छ सबको। युनिट भनेको कि त एसआई युनिटमै सबलाई गर्ने, कि त सीजीएस युनिटमै सबलाई गर्ने, कि त एफपीएस मा छ भने एउटा जुन छ सबलाई सेम युनिटमा राख्ने है। कोशिश गर्ने हामी कि एसआई युनिटमै सबै होस्। स्टेप 1 युनिट, त्यसपछि स्टेप 2 गिभन। स्टेप 2 हाम्रो के छ, हामीले गिभन लेख्न सिक्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो स्टेप 3, स्टेप 3 भनेको सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा महत्त्वपूर्ण स्टेप के छ भने फर्मुला हामीलाई थाहा हुनु नै पर्छ। अनि स्टेप 4 मा हाम्रो के छ, क्याल्कुलेसन है। स्टेप 4 मा हाम्रो के छ, क्याल्कुलेसन। यो चारटा स्टेप जसलाई थाहा भयो उले ए टु जेड न्युमेरिकलहरु चाहिँ इजिली गर्न सकिहाल्छ है। र यसलाई हामी के गर्छौं, अलिकति सानो बनाएर राख्छौं कतै, ठीक छ। यो स्टेप, चारटै स्टेपलाई हामीले हल्का सानो बनाएर राख्छौं। र अब है यसको एन्सर पनि मैले लेखिदिएको छु, सो दैट हामीले गर्दाखेरि क्याल्कुलेटर झोलझाल नहोस् धेरै है। तपाईहरुले पनि अलिकति राम्रोसँग गर्नुस्। र सायद सबभन्दा फर्स्टमा स्टेप हाम्रो के हुनुपर्छ भन्दाखेरि सबलाई पढ्ने सबभन्दा पहिला त क्वेशन, क्याल्कुलेट द ग्राभिटेशनल फोर्स बिट्विन टु स्टुडेन्ट्स ए एन्ड बी having masses this and this kg sitting at 10 meter on a bench। तपाईहरु र तपाईको बेस्ट फ्रेन्ड, तपाई यहाँ बस्नुहुन्छ, बेस्ट फ्रेन्ड उता कुना 10 मिटरमा बसेको छ भने दुई जनाको बीचको ग्राभिटेशनल फोर्स कति हुन्छ। त सबभन्दा पहिला हामीलाई ब्याक अफ द माइन्ड के हुनुपर्छ, फोर्स इक्वल टु जी m1 m2 by r स्क्वायर हुन्छ भन्ने चाहिँ हामीलाई थाहा हुनु नै पर्छ है, ठीक छ। अब हामी के गर्छौं भन्दाखेरि ठीक छ। यति भइसकेपछि सबभन्दा पहिला हामीले लेख्ने यहाँ मास अफ स्टुडेन्ट 1 m1 भनेको मास अफ ए ma है 50 केजी, मास अफ बी mb इक्वल टु 60 केजी र दुईटैको बीचको डिस्टेन्स r 10 मिटर। यहाँ तपाईले लेख्नुपर्ने हुन्छ मास अफ ए m1, मास अफ बी mb, डिस्टेन्स बिट्विन देम r है। यो कुराहरु त बेसिक फन्डामेन्टल कुराहरु हो। यति लेखिसकेपछि अब युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट 6.67 into 10 to the power minus 11 न्युटन पर मिटर स्क्वायर पर, जस्तै हामीलाई थाहा छ। अनि त्यसपछि हामीले सिधा फर्मुला लगाउँछौं, F इक्वल टु G m1 m2 by r स्क्वायर है। यहाँ सरी यहाँ पर केजी हुन्छ, ठीक छ, स्क्वायर। अब फोर्स को भ्यालु कति छ यति हामीले सबभन्दा पहिला के गर्यौं, सबलाई एसआई युनिटमा, सबभन्दा फर्स्टमा हाम्रो के थियो क्वेशन पढ्यौं त अगडम बगडम। त्यसपछि हाम्रो सब कुरा एसआई युनिटमा छ, ठीक छ। त्यसपछि हामीले सबको गिभन लेख्यौं। गिभन लेखिसकेपछि फर्मुला तीनवटा स्टेप क्लियर छ। अब यहाँनिर 10 को पावरहरुले गर्दा नि धेरै गाह्रो भइरहेको हुन्छ स्टुडेन्टहरुलाई। सानसानो कुरा भन्छु नै, अति नै हैन। अहिले जी को भ्यालु कति छ, 6.67 into 10 to the power minus 11 into 50 into 60 by r भनेको 10 को स्क्वायर। अब सबभन्दा ठुलो मिस्टेक यहीहरु हो जुन कि म पनि गर्थे स्टुडेन्ट हुँदाखेरि, तपाईहरुले पनि गरिराख्नुहुन्छ। सबभन्दा ठुलो मिस्टेक यो किन हो भन्दाखेरि यहाँ हेरौं, यहाँ हामीले के गरेको छौं, मास अफ बडी ए लाई ma लेखेको छौं, mb लेखेको छौं भने फर्मुलामा पनि ma mb नै लगाउने। डिस्टेन्सलाई r लेखेको छौं भने फर्मुलामा पनि डिस्टेन्स r नै लेख्ने है। मैले जानी यस्तो गरे सो दैट अब हामी यसलाई इम्प्रुभ गरौं, किनभने हामीले जुन फर्मुला लगाइरहेको छौं फर्मुला अनुसार नै हामीले सब कुरा गर्नुपर्ने हुन्छ। जस्तै अब मैले यसलाई प्रोफेसनली लेख्नु छ भने हामी के लेख्छौं, मास अफ स्टुडेन्ट ए इक्वल टु m1, मास अफ स्टुडेन्ट बी m2 अनि डिस्टेन्स बिट्विन देम r। अब चाहिँ मैले यो फर्मुला लगाउँदा अब पर्फेक्ट छ।
अब यहाँसम्म मेन पोर्सन हाम्रो सक्यो। अब हामीले क्याल्कुलेसन गर्छौँ, क्याल्कुलेसनमा चिन्तित हुने होइन, 10 को पावर बाहेक सब कुरालाई क्याल्कुलेट गरौँ, 10 को पावर बाहेक सब कुरालाई क्याल्कुलेट गरौँ भन्नुको मतलब 6.67 इन्टु 50 इन्टु 60 इन्टु 10 टु द पावर माइनस 11, 10 टु द पावरलाई सबभन्दा लास्ट गरिदिने डिभाइडेड बाई हाम्रो छ 10 टु द पावर 2, त्यो 10 टु द पावर यो पनि त 100 भने 10 टु द पावर 2 हो नि, यसलाई पनि कोसिस गर्ने यता लाग्ने, या फेरि 100 लेख्दा पनि हुन्छ, 100 लेखेर पनि हामी क्याल्कुलेट गर्न सक्छौँ। जस्तै त्यो धेरै झन्झट हुँदैछ भने जस्ट मैले सिम्पल 100 लेख्ने, दुईटा 0 0 काटिन्छ। अब हामी के गर्छौँ, 6 पंचा 30, 30 छक्का 18 2 201 हुन्छ, 200.1 इन्टु 10 टु द पावर माइनस 11। एउटा कुरा याद राख्नु है, हाम्रो जहाँ पनि 6.67 इन्टु 10 टु द पावर यति छ भने 6 पछि नै पोइन्ट किन दियो, 0.667 इन्टु 10 टु द पावर केही गर्न सक्थ्यो, 66.7 इन्टु 10 टु द पावर, भनेको मतलब हाम्रो जुन डिजिट छ मतलब या फेरि पोइन्ट छ, पोइन्ट जहिले पनि एउटा डिजिट पछि नै दिने हो। अब हामीले यहाँ एकदम नर्मल छ, अब हामी के गर्ने, 200 मा दुईटा 0 यता यदि पोइन्ट दिनको लागि हामी के गर्छौँ, 200.1 छ भने यसलाई डिभाइड बाई के गर्छौँ, 100 गर्छौँ। अब 100 ले डिभाइड गर्यो भने एउटा कुरा याद राख्नुहोस्, 1/100 छ भने यो 100 ले पोइन्टलाई यता 0.01 हुन्छ, 100/10 छ भने यो 10 भनेको के हो भन्दाखेरि एउटा 0 ले के गर्छ, यहाँ पोइन्ट हाल्छ भनेपछि 10.0, हामीले डाइरेक्ट काटी पनि दिन्छौँ तर खासमा 10.0 यसरी हुन्छ। यसको अझै म डिटेलमा अहिले बताउँछु नै, त्योभन्दा अगाडि पहिले यो क्वेसनलाई सल्भ गरिहालौँ है। यसलाई हामीले 2.01 अनि इन्टु 10 टु द पावर माइनस 11 छ, यहाँ 100 ले डिभाइड गर्यो भने हामीले मल्टिप्लाई पनि 100 ले गर्नुपर्ने हुन्छ, 100 ले डिभाइड गर्यौँ किनभने यो बन्छ 2.001, यो 100 ले डिभाइड गरेपछि इन्टु, अब 100 भनेको 10 टु द पावर 2, 10 टु द पावर 2 भनेको माइनस 11 प्लस 2 है, 10 टु द पावर माइनस 11 प्लस 10 टु द पावर 2 छ भने 10 टु द पावर माइनस 11 10 टु द पावर 2 दुईटैको पावर के हुन्छ, एड हुन्छ भनेपछि यहाँ हुन्छ 2.001 इन्टु 10 टु द पावर माइनस 9। अब हामीलाई के फाइन्ड गर्नु भने त्यो फोर्स भने यो न्युटन मात्रै हुन्छ। यति क्लियर छ भने अब म तपाईहरुलाई अलिकति के डिभाइड सिकाउँछु। जस्तै हेर्नुस् है, 66.7 इन्टु 10 टु द पावर माइनस 3 थियो भने यसलाई यदि मैले 6.67 गर्न खोजे भने इन्टु 10 टु द पावर माइनस के हुन्छ भन्दाखेरि 2 हुन्छ। किन यसलाई हामी यस्तो गर्न सक्छौं, 66.7 बाइ 10 इन्टु 10, ठीक छ। अब बाइ 10 इन्टु 10 इन्टु 10 टु द पावर माइनस 3 त छँदै छ, यसलाई यो भनेको 66.67 हो किनभने डिभाइड बाइ 10 गर्यौं भने पोइन्ट यो कम भ्यालु हुन्छ नि त। जस्तै 100 छ, 100 लाई डिभाइड बाइ 10 गर्यौं भने एउटा 0 हट्छ, 101 डिभाइड बाइ 10 गर्यौं भने 10.1 मात्रै हुन्छ, थाहा छ नि, एउटा पछाडी पोइन्ट आउँछ है। त्यस्तै यो 10 गरेपछि 10 केही छैन भने पावर 1 छ, 1 माइनस 3 भनेपछि के भयो, 6.67 इन्टु 10 टु द पावर माइनस 2, ठीक छ। एकदम क्लियर छ सब कुराहरु। यस्तै टाइपले माथिको क्वेशनहरु पनि हुन्छ। अब जस्तै हाम्रो छ 0.0000632 इन्टु 10 टु द पावर 11 छ, के गर्ने, यो पनि 0 छ भने अब यो पोइन्टलाई हामीले यतातिर सराउनु छ नि, पोइन्टलाई यतातिर सराउनु छ, कति यता 1 2 3 4 यता भनेको पोइन्टलाई कति यता सराउनु छ, 4 यता सराउनु छ भने अब 0.1 2 3 4 यता छ भने यसलाई हामीले 10 2 3 4 ले मल्टिप्लाई गर्छौं। अब पोइन्ट यता सर्छ किनभने हाम्रो 2.2 छ भने इन्टु 10 गर्यौं भने 22 हुन्छ, 2.23 छ इन्टु 100 गर्यो भने 223 हुन्छ। किनभने यो 100 ले गर्दा यो पोइन्ट अगाडि सर्दैछ, पोइन्टलाई यता सराउनु थियो भने हामीले डिभाइड गर्थ्यौं। अब यहाँ हामीले मल्टिप्लाई जुन गर्यौं यतिले इन्टु 10 टु द पावर 11 छदैछ, मल्टिप्लाई गर्यौं भने त 10 टु द पावर 4 ले डिभाइड पनि गर्नुपर्ने हुन्छ किनभने 10 1 को 1 मा 4टा 0 भनेको 10 टु द पावर कति हो, 4 हो। अब यहाँ हामीले के बुझिरहेको छौं भने यसलाई 6.32 गर्छौं, यो पुरै भनेको 6.32 भयो इन्टु 10 टु द पावर 7 आन्सर। 11 बाट हामीले 4 घटायौं भने 10 टु द पावर 7 आन्सर हुन्छ हाम्रो। यो चाहिँ हाम्रो के थियो भन्दाखेरि यो यति भनेको हाम्रो के थियो, तपाईहरुलाई बुझ्नको लागि रफ वर्क थियो है, ठीक छ, ठीक छ। ल यसलाई रफ वर्क भनेर चाहिँ हामीले कतै सेभ गरिदिन्छौं तलतिर है। र यो क्वेशन अलिक राम्रोसँग बुझ्नुस् किनभने सुरुमा यदि दुई चारटा क्वेशनमा अलिकति टाइम लाग्दैछ भने त्यसले पछिको क्वेशनहरुलाई हामीलाई गर्न मद्दत गर्छ। मैले धेरै क्वेशनहरु गर्न खोज्छु, तपाईहरुलाई टेन्सन लिनु पर्दैन। मास अफ मून, मास अफ अर्थ इज यति,
अब यहाँ हामी कसरी लेख्छौँ मास अफ अर्थ सबभन्दा पहिला तपाईहरु क्वेशन पढ्नुस् यार the mass of earth is यति and that of moon is यति the distance between them is यति calculate gravitational force मास दिएको छ डिस्टेन्स दिएको छ भने मून को अर्थ को मास कति छ 6 * 10 to the power 24 kg है अर्को छ मास अफ मून m2 हाम्रो कति छ 7.4 * 10 to the power 22 kg है मास अफ मून यति भयो त्यसैगरी डिस्टेन्स बिट्विन अर्थ एन्ड मून भनेको आर हाम्रो कति छ है आर छ हाम्रो 3.84 10 to the 5 किलोमिटर सब विद्यार्थीहरु यही गल्ती गर्छ सबभन्दा पहिला हामीले के भनेको छौं गिवन लेख्ने गिवनलाई एसआई युनिटमा गर्ने अनि त्यसपछि फर्मुला लगाउने क्याल्कुलेट गर्ने एसआई युनिटमा छैन किनभने एसआई युनिट भनेको मिटर हुन्छ हाम्रो यसलाई हामी के गर्ने 3.84 नै रहन दिने इन्टु किलोमिटरलाई मिटरमा चेन्ज अहिले सब कुरा भन्छु यार तर एउटा पनि के स्किप नगरिकन राम्रोसँग पढ्नु भयो भने चाहिँ ए टु जेड सल्भ हुन्छ जस्तो सुकै लेभल होस् तपाईको बरु दुई पल्ट हेर्नु पर्छ तीन पल्ट हेर्नु पर्छ सानो एउटा पनि कुरा मिस हुँदैन अब इन्टु 10 to the power 5 छ किलोमिटरलाई मिटर बनायौं भने 1000 ले मैले सब कन्भर्जन लेख दिन्छु ल टेन्सन लिदैन किलोमिटरलाई मिटर बनायौं भने 1000 ले हामीले मल्टिप्लाई गरेर राख्नु पर्छ 1000 ले गर्यौं भने 10 to the power 3 हो त यसलाई डाइरेक्ट 10 to the power 8 मिटर म लेख दिन्छु हाम्रो काम सक्यो अब जी युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट यहाँ लेख्ने युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट जी = 6.67 * 10 to the power -11 न्यूटन मीटर स्क्वायर पर किलोग्राम स्क्वायर अब हामी के गर्छौं भन्दाखेरि फोर्स = डाइरेक्ट लेख्ने gm1 m2 / r² g कति छ 6.6 यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ है 10 to the power -11 इन्टु m1 कति छ 6 * 10 to the power 24 m2 कति छ 7.4 * 10 to the power 20 g m1 m2 / r² कति छ 3.84 * 10 to the power 8 को होल स्क्वायर अब यहाँ नेर फेरि जान्ने बन्न थाल्ने हैन है यहाँ के गर्ने 6.67 * 6 * 7.4 जो मल्टिप्लाई हुने वाला छ सबलाई एक साइड ल्याम र मुनि पनि को छ 3.84 को होल स्क्वायर इन्टु माथि कति छ 10 to the power -11 + 24 + 22 अनि 10 to the power 8 को स्क्वायर कति हुन्छ 10 to the power 16 है सबलाई हामी गर्छौं यो सबलाई क्याल्कुलेट गरेर लेख्नुस् यहाँ र यतातिर सबलाई 24 22 11 छ अनि 16 छ भने 16 माइनस हुन्छ -11 + 24 + 22 - 16 16 छ भने 6 हुन्छ 6 24 36 बाट 11 घटाउ 19 हुन्छ है हाम्रो यहाँ 10 to the power कति हुन्छ 19 बाँकी रहन्छ र यतातिर हामीले गर्छौं भने 10 to the power 19 बाँकी हुन्छ 20.008 इन्टु कति हुन्छ 20.08 इन्टु 10 to the power 19 बाँकी हुन्छ अब 2.08 बनाउनु छ नि त यतिकै लेख्दा पनि हुन्छ कहीं के 0.5 काट्न सक्छ त्यसैले यसलाई हामी के गर्छौं 2.008 बनाउन यसलाई त हामीले 10 ले डिवाइड गरिरहेको हुन्छौं अनि जस्तै 20.08 लाई हामीले 10 ले डिवाइड गर्नुपर्छ एकछिन गरिने दिम यसलाई हामी के गर्छौं डिवाइड बाइ 10 गरिम भने इन्टु 10 हुन्छ इन्टु 10 to the power 19 अब 20.08 लाई डिवाइड बाइ 10 गरिम भने 2.008 इन्टु 19 अनि केही छैन भने 1 भनेको 10 to the power 20 हुन्छ यहाँ हाम्रो के हुन्छ भन्दाखेरि फोर्स यति न्यूटन भयो अब अलिकति कन्भर्जन अब यो पहिला तपाईहरु कपी गर्नुस् त्यसपछि धेरै इम्पोर्टेन्ट कुरा भन्छु ठीक छ अब मिटर सेन्टिमिटर अग्रम बग्रम जे जति छ सबको कन्भर्जन म तपाईहरुलाई अहिले सिकाउँछु सबभन्दा पहिला हामीले युनिट के को लिन्छौं लेन्थ भनेको सबभन्दा पहिला 1 mm या फेरि सबभन्दा ठुलोबाट स्टार्ट गरौँ है सबभन्दा ठुलो लेन्थमा हाम्रो के हुन्छ किलोमिटर 1 किलोमिटर भनेको 1000 मिटर है 1 किलोमिटरलाई मिटरमा चेन्ज गर्नु छ भने 1000 ले मल्टिप्लाई गर्ने 1 मिटरलाई किलोमिटरमा चेन्ज गर्नुपर्छ भने डिवाइड बाइ 1000 गर्ने है अब 1 मिटर भनेको हाम्रो हुन्छ 100 सेन्टिमिटर मिटरलाई सेन्टिमिटरमा गर्नु छ भने 100 ले मल्टिप्लाई गर्ने सेन्टिमिटरलाई मिटरमा गर्नु छ भने 100 ले डिवाइड गर्ने अब 1 मिटर = 10 मिलिमिटर बस भयो ठीक छ नि यति नै हो लेन्थ को
अब हामी के गर्छौं मासको गर्छौं मास सबभन्दा ठुलो के हुन्छ टन भनौं 1 टन इक्वल टु 10 क्विन्टल हुन्छ किन यो गर्छौं भन्दाखेरि हाम्रो प्राय जसो के हुन्छ 10 क्विन्टल 1 क्विन्टल इक्वल टु 100 केजी अब यो टन र क्विन्टल नि अलिकति किनभने हामी किसान फ्यामिलीहरुबाट हुन्छौं धान गहुँ यताउताहरु चाहिँ हामीले यसरी जोड्नु पर्ने हुन्छ अब चाहिँ मेन कहानी स्टार्ट हुन्छ यो त्यतिकै थियो अब 1 केजी इक्वल टु 1000 ग्राम है 1 ग्राम इक्वल टु 10 मिलिग्राम ठीक छ ल मिलीमा जहिले पनि 10 हुन्छ र यति चाहिँ हामीले मासको बारेमा याद राख्यौं भने पछि हामीलाई धेरै नै यसले सजिलो पुर्याउँछ चेन्ज इन ग्रेभिटेशनल फोर्स ड्यू टु चेन्ज इन मास एन्ड डिस्टेन्स अफ अ बडी यो हाम्रो अर्को पार्टमा हुन्छ सो अहिलेसम्म हामीले न्युटन्स ल अफ ग्रेभिटेसन पढ्यौं न्युटन्स ल अफ ग्रेभिटेसनको न्युमेरिकल गर्यौं यो दुईटा गरिसकेपछि ल अब हामी के गर्छौं यसबाट सोधिने रिजनिङ क्वेशनहरु कस्तो कस्तो टाइपको हुन सक्छ त्यो सबै अहिले गर्छौं अर्को भिडियोमा एकदम राम्रोसँग तपाईहरुलाई चिन्तित हुनु पर्दैन राम्रो लाग्दैछ भने शेयर गर्ने हो साथीहरुलाई भाइहरुलाई सबलाई धन्यवाद